यो कलेक्सन उहाँले कसरी गर्नुभयो त्यो कलेक्सन? मैले धेरै ठाउँ त्यहाँ मागेँ, पार्टी कलेक्सनमा मागेँ। अब सिधो सरकारलाई मैले पैसा दिएँ भने लाज हाल्दैन, जिल्ला संसदसँग सुर संसदसँग यी सब ठाउँ त्यहाँदेखि माग्ने ठाउँमा मागेँ। किन्न पर्ने ठाउँ बजारमा पनि किने, ठाउँ ठाउँमा बिक्री हुन्थ्यो पहिले, अरूहरूले बेचेको नि किन्ने, त्यो पनि किने, ठाउँ ठाउँबाट किने पनि। अब कुनै पशु त धेरै जस्तो मैले जिल्ला संसदबाट पाएँ, जुन जस्तो ज्ञान संसदको कलेक्सन थियो त्यो चाहिँ पनि थियो, त्यो धेरै चाहिँ पाएँ। हामी मानिन्छ हामीलाई त्यो निकालेर पर्व पठाइहालेँ, हामीसँग के हुन्छ त हामी हाम्रो दुईचोटि सर्वस्व गरेँ, एउटा जुन संसदले सर्वस्व गरेर पठाएको यहाँ सबैलाई थाहा हुँदैछ, त्यसपछि फेरि मोहन संसदले सर्वस्व गरेँ, अलिअलि जोडजाड गरेर पनि दिने मैले त यहीँ जन्मेको चारपुजा दरबारमा यो निर्वाचन आयो अहिलेको त्यहाँ म जन्मेको म बजारको ठाउँ त्यही हो। अरू ठाउँ गएर के गरेर त्यो केही गर्न पाइएन। Documentation on Rani Pokhari structure prior to 1984. 1984 is the Rani Pokhari structure. 1844 सर्वप्रथम त स्कुल पढ्दाखेरि धेरै धन्यवाद। यस्तै ऐतिहासिक फोटोहरू यहाँले हाम्रो अगाडि पढ्नु भयो, हाम्रो पुस्तकालाई त्यो फोटो देख्न पनि पाएको थियो पढ्दा होइन। एउटा मेरो सानो क्वेसन के भने, हामीले विभिन्न हिस्ट्रीको किताबहरू पढ्दा कुनै कुनै चाहिँ कुराहरू सुन्नमा आउँछ, त्यो हो कि होइन हामी थाहा पनि हुन्न। कुनै सोर्सले एउटा कुरा भन्छ, अर्को सोर्सले अर्को कुरा भन्छ। जब चाहिँ ब्रिटिसहरू इन्डियाबाट चाहिँ उनीहरू फिर्ता जाने बेला भयो, त्यो बेलामा चाहिँ ब्रिटिसहरूले नेपालको राणाहरूलाई चाहिँ पहिलाको दार्जिलिङ सिक्किमहरू यो तिम्रो भूभाग हो फिर्ता लिऊ भनेर भन्दाखेरि, नेपालको राणाहरूले हाम्रो नेपालभित्र त चाहिँ शासन गर्न सकेको छैन, भोलि फेरि त्यो दार्जिलिङको जग्गा पनि हामीले लियो भने कसरी शासन टिकाउने भनेर भनेको चाहिँ बुकहरूमा पढ्न पाइन्छ। खास कुरा के हो इतिहासमा दार्जिलिङ जुन चाहिँ पहिला यो भूभागहरू ब्रिटिसहरूले ल्याएको थियो नि, त्यो चाहिँ त्यो फिर्ता लिऊ भनेर चाहिँ नि ब्रिटिसहरूले भनेको थियो है, त्यो कुरा हो कि होइन? अन्त चाहिँ बङ्गलादेशको कुरा कुरा गर्नुभयो, त्यो भएर बङ्गलादेश त्यहाँदेखि भनेको त्यो दिन थियो, त्यो साइडमा विषय त्यहाँ मलाई थाहा भयो, त्यो साइडको कुरो त्यहाँदेखि लिई भनेर भनेको त्यहाँदेखि थाहा भएन। त्यो त्यहाँदेखि मलाई घोडा जस्तो पनि थाल्दैन, किनकि इन्डियामा भइसकेको बितिसकेको कुरा फेरि लाग्ने भनेर भन्नुहुन्छ, त्यो अलिक अप्ठ्यारो कुरा हो। त्यो अब यो बङ्गलादेश चाहिँ त नि भन्न आएको र किनभने अहिले नयाँ राष्ट्र बन्यो बङ्गलादेश, अहिले बन्यो भनेदेखि होइन नयाँ बङ्गलादेश नयाँ राष्ट्र बनायो भने त्यो चाहिँ पहिले त इन्डियामा थियो नि, होइन उहाँलाई चाहिँ कौ गर्नु चाहिँ मान्छेले भनेका हुन्छ
त्यो बाख्रामा होइन कौवेलको सानो जात भयो, ठुलो नहुने जात, माने थाक नफल्ने जात. उसको भात नचल्ने, उसको ठुलो नखाने घर हो भने दरबारको जुत्ताले कसरी हुन सक्छ? त्यस कारणले त्यो त्यहाँनिर उसको होइन, तपाईँ अब त्यो तपाईँ अरूले त्यहाँदेखि त्यो अरूहरूले त्यहाँदेखि रचेर भनेका यो खास गरी बदन पञ्चले उठाएको कुरा हो. यो बदन पञ्चको बदमा थियो त्यो दे जति तपाईँले उसले दे सुन्दै सक्दैनहोस् होइन, त्यो अर्कै कुरा हो. पानी नचल्ने जातलाई मेरो नगरबिचमा चाहिँ मैले मेरो किताब पनि ल्याएको छु. नेपालको इतिहासमा सबभन्दा पहिले तपाईँ आमा र छोरी श्री तिन बडा मानिन्द श्रीपान बडा मानिन्द भएको छ, गोपकुमारी देवी श्री वीरशमशेरका त्यसका बिता छोरी चाहिँ तपाईँको त्यो पृथ्वी विक्रमलाई दिएको छ. त्यहाँ इतिहासकारहरूलाई भ्रम परेको छ. मैले अर्को कोले किताब लेख्दैछु, त्यहाँ धेरै डकुमेन्ट्स ल्याएको छु, मैले फोटो पनि ल्याएको छु. कौलियो कौ भनेको कोलियोको अपहरण छ. खेलतोल भन्ने छ, तपाईँको अहिले पनि खेलतोल छ, अलिक किन्द्र छ, असम छ, त्यो पनि पोलियो, तनुकार पनि पोलियो, नकर पनि पोलियो. यहाँ त नेपालमा चाहिँ तपाईँको विकास भएपछि अभ्रंश गरेर कौ भनेको चाहिँ तपाईँ पानी नचल्ने भन्ने पनि हल्ला गर्यो. त्यो कुरा त्यो होइन, त्यो हुँदै होइन. पोलियो भनेको बोकाका राजाका सन्तान. अहिले तपाईँको के नवलपरासीमा तपाईँको चाहिँ राम राम खराब आएको छ. कोलियो वंश त्यहाँबाट सुरु भएको हो, त्यहाँबाट सुरु भएर आएको. त्यहाँ पियो थकुरी तपाईँको 225 वर्ष त डाक्टर ओके साफाले माथिको किताबमा लेखाएको छ. 225 वर्ष राति गरेको छ यहाँ तपाईँको 100 वर्ष तपाईँको इतिहासमा त्यहाँ चाहिँ तपाईँको ब्ल्यान्ड क्लियरको त्यसो भएको हुनाले विश्वपी पहिले पनि विश्वपीले गऱ्यो, बिचमा कोलियोहरूले राति गऱ्यो, फेरि विश्वपी आउँदाखेरि हाम्रो कोलियो वंशको त्यहाँ स्पष्ट केही पनि इतिहास राम्रो भएन. त्यस कारणले म हजुरलाई निवेदन जनाएको म यहाँ हजुरको मेरो अरू पनि किताब आउँदैछ हजुर. यो निवेदन किताब निकालेको थियो जसमा पनि मेरो लेख छ. यो नगर बिनाली बेली मैले लेखेको यो यसमा रक्त मिश्रण भन्ने हरू हजुरको नाम पनि छ यसमा है. त्यस कारणले हजुरको रुद्र शमशेरलाई जड्दै दिँदाखेरि चाहिँ तपाईँको कविको सन्तानलाई तपाईँ जड्दै बनाउनु हुँदैन भने रिसर्च हो. तपाईँको रिसर्च भइसकेपछि तपाईँको कौ भनेको कौलियो वंश हो, यो पियो थकुरी भनेपछि तपाईँको जड्दै बिहा छ. त्यो वीर शमशेर कहाँ थिए म पनि आर्मी हेडक्वार्टरमा बसेर आएको, तर म आर्मी हो, सिभिल हो. म उहाँसँग कुरा गर्छु, तपाईँहरूको हिस्ट्री याद छ भने त्यो दिन पाएँ. यहाँ सबैले याद छ हजुर. कौलियो भनेको कौलियो वंशको अपहरण छ. कौ भनेको त्यो पेसा हो, यो त्यो नगर निर्माणको त पेसा हो हजुर. 99 नेपालीलाई आजसम्म तपाईँको सोध्यो भने तपाईँको वंश के भन्दाखेरि कसैले भन्नु सक्दैन. वंश खोज्नु पऱ्यो नेपालीले आफ्नो आफ्नो के वंश भनेर. मैले रिसर्च गरिरहेको छु, 99% तपाईँको वंश थाहा छैन. हाम्रो वंश कोलियो वंश त्यो इतिहास यत्रै सुन्नु. यो तपाईँको किरा त्यसपछि युएनजीले एउटा प्रोजेक्ट निकाले. त्यो प्रोजेक्ट चाहिँ तपाईँ आदिवासीलाई दिए, आदिवासीले नेवा केन्द्रलाई दिए, जनजातिले दिए, जनजातिले चाहिँ तपाईँ नेवा केन्द्रलाई दिए. त्यसपछि सङ्घ नगर सङ्घको संस्थापक पनि मरि हुनु हजुर. हजुरको मामाले फरक हात बनेकै छैन है, मामाले फरक नराम्रो छ हजुर. त्यस कारणले हजुर त्यो किताबमा 40 तपाईँको चाहिँ दाजुभाइको नाउँ ल्याएको छ हजुर. अहिले बाल भन्नुको कुरा गर्यो नि हजुर. 4 दाजुभाइले 4 दरबार पनि दिएको नगर विपत्तिको छोरी, 2 छोरी चाहिँ पृथ्वी बिहा गरेर खोइ
हजुरले लेख्दाखेरि सधैँ इतिहासमा त के निवास भनेर लेख्छ, निवास त हजारौँ साल छ, तर यो त नकली भनेर लेख्नु पऱ्यो नि राणा राणा इतिहासकारको गुन्जी थियो है, त्यो कुरा पनि मैले लेखाएन है, नरिसाउनु। त्यस कारणले नेपाली सबैले चाहिँ आफ्नो वंश चाहिँ खोज्नु पऱ्यो, के वंश भने अहिले तपाईँको त्यो निमन्त्रण कार्डमा पनि वंश र तपाईँको गोत्र लेखेर आइरहेको छ। हामीले पनि तपाईँको मौसम एउटा अस्तिमा चाहिँ 77 वर्ष पुगेको मलाई चाहिँ उपहार दिँदाखेरि चाहिँ उसले मेरो नाउँ लेखेर उसले पनि सुकुरी लेखेर अहिले चलनमा ल्याइरहेको छ। त्यही कुरा मैले तपाईँहरूलाई वेदन गरेको सत्य कुरा आउनु पऱ्यो कि इतिहास यति छ्यालबेल भएको छ। अहिले आएर चाहिँ काष्ठमण्डलको कुरा 12 शताब्दीमा भनेर चाहिँ तपाईँको इतिहासकार सबैले लेखे, 80 ब्रिटिस आएर चाहिँ तपाईँको चाहिँ चलासिलो राखे 7 शताब्दीको रहेछ, 7 शताब्दीले हामीले राज्य गरेको यहाँ काठमाडौँमा हामीले राज्य गरेका छौँ, उसको ग्रुप छ है। त्यस कारणले हजुर यो पनि तपाईँ आएको जर्मन लिँदाखेरि चाहिँ किन चाहिँ तपाईँको रिसर्चहरूको कुरा पनि लेखेको थिएँ, यो पात्र मैले मेरो होइन त्यहाँबाट लेख्दाखेरि यहाँ 78 अनामा तपाईँको चाहिँ आमा र छोरी नेपालको इतिहासमा एकै फेर त्रिसिन्द्र श्रीपाल बडामारामी भएको हुँदै यसमा लेखा छ है, अर्को पनि आउँदैछ यो चाहिँ चाहिन्छ भने अर्को पनि म दिउँला म दिन्छु म यस नायक समाजको अध्यक्ष र उपभोक्ता समितिको पनि अध्यक्ष पनि हुँदैछु, नगर पनि सङ्घको पनि हो, कर्मचारी सङ्घको संस्थापक र अध्यक्ष पनि भन्नु एउटा चिन्छु संग्रहमा पनि अनन्त राज वैद्यजीले लेख्नुभएको छ यो फर्स्ट वर्ल्ड वारमा टु हेभ इन डकुमेन्टेसन फोटो अफ सेकेन्ड हरहरा भीमसेन थापा टाइम बिफोर भीमसेन थापा टाइम हो हजुर हो फोटो पेन गरेको त्यो अङ्ग्रेजहरूले छापेको अङ्ग्रेजले छापेको अब रियल हो कि होइन त्यो भगवान् त्यो चिडिएको चिडिएको पनि चाहिँ थाहा थियो होइन मौका आएर हेर्न आउनु म देखाइदिन्छु मौका जो छ म देखाइदिन्छु त्यो के हो त्यो जङ्गबहादुरको लागि यात्राको वर्णन सुन्नु भएको एउटा मेरो अलिकति म रामबाबु दा विराटनगर है आज पुरुषोत्तम संसदज्यूले बोलाएर म यहाँ आउनु पाएँ र हाम्रो जकर्मीजीले भन्नुभयो वंशको जाउँ वंशको आफ्नो हरेक वंशको आफ्नो इतिहास परम्परा हुन्छ मैले उहाँ पुरुषोत्तम शमशेर राणाज्यूबाट उहाँ हामी उहाँ र हामी सगोत्री हौँ पत्सगोत्री यो राणा भन्ने चाहिँ कुँवरबाट राणा भएको त्यो चाहिँ शासकीय कारणले चाहिँ राणा कुँवरबाट राणा हुँदै अब त्यो चित्तौड महाराणा प्रतापमा जोडियो तर वास्तवमा जङ्गबहादुर खस मूलका हाम्रै सहोदर दाल वंशका अनुजु हुन् त्यो पनि यहाँहरूलाई मैले जानकारी गराएँ यसमा थप पुष्टि पुरुषोत्तम शमशेरज्यूबाट होस् भन्ने चाहन्छु र नगरबिजीको कुरामा म के भने र धेरै कुराहरू उहाँ हाम्रो पुरुषोत्तम शमशेरज्यूहरू एउटा लिभिङ इन्साइक्लोपिडिया हुनुहुन्छ यहाँहरूले उहाँसँगै गएर अलिक मजाले गफ गरेर कुराकानी गरेर जानकारी लिनु पनि सक्नुहुन्छ।
त्यो रमाइलो होला म पनि एउटा अनुभव छ हजुरको जिजुबुवा रुद्र शमशेर पाल्पाबाट हुनुहुन्थ्यो यहाँ काठमाडौँमा आबेला मलाई खोज्नु भएको छ मेरो नाम सुन्नु आर्टेक्टबाट उहाँलाई औषधी पनि मैले गरेँ हजुरले त्यो सम्झाउनु हजुरको गिराए हजुर हजुरको ग्रान्ड फादर पनि आउँछ नि यु आर सच ए नाइस म्यान हजुर पर्फेक्ट जेन्टलम्यान है उहाँ त उता पाल्पाबाट यता आउनुभएको थियो केही दिनलाई कस्तो पर्फेक्ट उहाँले मलाई बल गरेर किनभने उहाँहरूको फाइनेन्सियल त्यति राम्रो छैन भनेर मैले सिटीमा काम गर्न खोजेँ ज्यानले पनि नमान्ने पाँच रुपियाँ छ रुपियाँ खल्ती उहाँले दिइहाल्छु लिएर हुन्छ कि भनेको बाहुनको प्रश्नले एउटा प्रश्न जनवादको बेलायतको यात्राको सम्बन्धमा यहाँबाट कसरी यता फौज लिएर कसरी गएको अनि त्यसपछि उसमा सिपमा के भयो यहाँबाट त्यहाँ जाँदाखेरि ठाउँबाट त्यहाँदेखि ठुल्ठुलो भैँडो भनौँ न भैँडो त्यहाँदेखि 40 भैँडो लिएर गएको तामाको भैँडो लिएर गएको त्यसको पानी यहीँको पानी खाने गाई पनि लिएर गएको पिपर पनि लिएर गएको सब लिएर गएर त्यहाँदेखि फेरि दालमा खानु न त्यहाँदेखि चिउरा चिउरा मात्रै खाने हावा पानी दालमा चिउरा चिउरा मात्रै खाने भात नखाने ट्रेनको ट्रेनको त्यो दाल अडेपछि ओर्लेर त्यहाँदेखि जमिन भेट्दै अब जमिनमा त्यहाँदेखि भात पकाएर खाने त्यहाँ भएर उनीहरू खाने अनि उसमा चाहिँ दालमा चाहिँ चिउरा चिउरा यसले बसेर खाने अनि एउटा जहाजमा चाहिँ नि अब नेपालीहरू त कोही अङ्ग्रेजी बोल्ने नजान्ने खालि एसएस र टोर्नो मात्रै बोल्ने जहाजमा चाहिँ नि यो पढ्ने के थियो पाँडे पाँडे भएर त्यहाँदेखि जहाजको डब्बा बोक्दा त्यहाँ एकजना आएको र तपाईँले जङ्गबहादुर पालमा चाहिँ के भएन बोक्दा त्यहाँदेखि उहाँ पुगे त्यस्तो त्यहाँदेखि यस्तो रमाइलो कुरा त्यहाँदेखि सुन्न पाएको परमानको ठिकदारले त त्यो जनबहादुर बक्कु खेल्छु भनेर त्यहाँनिर आह्वान गरेछ अङ्ग्रेज परमानले जनबहादुर आफै खेल्न जान त्यो धेर सक्छ कि होइन हजुरको हार नै थियो हारको हार पनि हुनु सक्छ जित्नु मात्रै गर्नुहुन्छ जित्ने मात्रै होइन कदाचित हजुरले हारेको थियो त प्रोग्राम पनि आउनुहुन्छ त्यस कारण हजुर मान्छे भयो बजारको भनेर धेर त्रिशङ्करलाई चाहिँ उसले मैले जे जे भन्छु जहिले काम लगाएर मलाई विचार गरेर मेरो कान ठाडो पारेर छुट भनेर भनेछ त्यो खुट्टा समारेर तान्छ त्यो अरू होइन खुट्टा समारेर तान भनेर त्यो मौका पारेर त्यो खुट्टा समारेर तानेर लडाएको थिएँ अनि अनि जित भएको त्रिशङ्करको र चाहिँ त्यो ध्यान पेपरमा आएन अब जगमाको लडाएको हुन्छ प्राइम मिनिस्टर उसले त उही तयार भएर हाम्रो इज्जत गयो नि हाम्रो इज्जत गयो भनेको त्यसलाई ट्रान्सलेसन गर्दाखेरि
यो तपाईँले भन्नु केही सुनेको हो, त्योभन्दा बढी केही सुनेको छैन। अब म चाहिँ त्यो सोच्दैन हो होइन भन्न सक्दिनँ। म कुनै म राणा रिजिनको चाहिँ नि त्यो छोडबाउ जान छापाहरू सुनेको र कुनै त्यो आफ्नै आँखाहरू घुम्टेको त्यही कुरा चाहिँ नि मलाई सोध्नु चाहिँ म भन्न सक्छु, अरू भन्न सक्दिनँ। अब तपाईँले जो सुन्नुभयो त्यही हो, त्यो चाहिँ मैले जाने ग्रहण गरेँ त्यो कुरा चाहिँ। मेरो नाम रुक्मिणी विकास कोषसँग सम्बन्ध थियो अनि अहिले नेपालमीजीले कोही साक्ये र कोही सार्को रुक्मिणी बस्ने साक्य थर भयो, कोही दृश्य भन्नु भने कोरिया भयो, गौतम बुद्धको चाहिँ साक्य मायादेवी चाहिँ कोरिया वंशक भन्छ। अब यहाँ काठमाडौँमा पनि कोरियो ग्राम भन्ने सुनेको छ, उहाँको एउटा नयाँ सोच र नयाँ कुरा लिन भयो। अहिले त त्यो रामग्राम भन्ने ठाउँमा अहिले ठुलो स्तूप छ, पुरातत्व विभाग रुक्मिणी विकास कोषहरूले उत्खनन गरे, त्यसकोबाट कुनै अस्तु धातुहरू के भयो भने त ठुलो उपलब्ध हुने भन्ने त्यो कुरा भइरहेको छ। अहिले पनि सायद पुरातत्व विभागहरू उसले पनि गर्दैछ लुम्बिनी कपिल वस्तुमा, ब्रिटिस डुराम युनिभर्सिटी लुम्बिनी विकास कोषहरू पनि नयाँ नयाँ कुराहरू पत्ता लगायो भनेर उत्खनन गर्छ। हालसालै खबर पत्रिकाहरूले यसमा प्रकाश पारेको थियो यस विषयमा। गुरुमेजीको त्यो जुन टिप्पणी गर्नु त्यो बडो दिलचस्पी छ र पुरानो उसलाई पनि काम लाग्छ। काठमाडौँमा पनि कोली ग्राम छ भनेर कोली ग्राम भनेर सुनेको थिएँ मैले त्यो वक्तमा। उहाँले त्यो कोली ग्रामको अरू कसरी सम्बन्ध त भयो त्यो नयाँ प्रकाशमा आयो भने त धेरै राम्रो हुन्छ। धन्यवाद। धेरै पहिलाका जुन हाम्रो इतिहासमा पनि हामीले माथि केही कुराहरू हामीले उहाँबाट प्रस्तुत भए र साथसाथै हामीलाई त अझ हामीलाई त अझ इम्प्रुभमेन्ट भयो भने यहाँ इतिहासभित्र लागिरहेका छौँ। यसको लागि पनि म चाहन्छु।
पढेँ Thank you very much for sharing your precious time with us. Sivaji Nathi, General Secretary, Uttam Prasad Pal.